धन्यवाद होस्। यहाँ उपस्थित सबैलाई प्रभु कृष्ण जय मसीह। यहाँ चाहिँ यो बारिसको मौसम भएको कारणले गर्दा होला कि यो बारिस पनि भइरहेछ, अनि त्यो कारणले गर्दाखेरि धेरै समय नेटवर्कहरू चाहिँ राम्रो आइरहेको छैन, त्यो कारणले गर्दा अलिकति समस्याहरू आइरहेको छ। तर पनि परमेश्वरलाई धन्यवाद होस्, किनभने यो बहुमूल्य समय र अमूल्य समय उहाँले मलाई दिनुभएको छ, हाम्रो माझमा दिनुभएको छ। त्यसकारण परमेश्वरलाई चाहिँ हृदयदेखि धन्यवाद। साथसाथै हाम्रो अङ्कल, आदरणीय अङ्कल आरके अङ्कलज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई यो बहुमूल्य समय दिनुभएको लागि र म आफैलाई पनि एउटा धन्य रूपमा चाहिँ आफूले सम्झेको छु। आउनुहोस् हामी आजको वचनतर्फ जानेछौँ। हामी पढ्नेछौँ बाइबल रोमी 7 अध्यायको 14 देखि लिएर 25 सम्म। रोमी 7 अध्याय 14 देखि लिएर 25 पदसम्म। आउनुहोस् म पढ्नेछु। किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे गर्न चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भने म सहमत हुन्छु। यसरी अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले वास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो कुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र वास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु। किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरो अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरा हरूमा वास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मानिस! यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? यसु ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु। परमेश्वरको वचन पढ्छु, हामी सबलाई आशीष दिउँ। आमेन। साँच्चै नै अहिलेको अवस्था हेऱ्यो भने हाम्रो एकदम दर्दनाक छ र धेरै दुःखदायी पनि छ। जब लकडाउन सुरु भयो, लकडाउन सुरु हुँदाखेरि धेरै मान्छेको त्रासहरू बढ्न थाले। धेरै मान्छेहरू चाहिँ विभिन्न समस्यामा पर्न थाले। विभिन्न मान्छेहरू जस्तै इन्डियाबाट आउने मान्छेहरू पनि बोर्डरमा बढे। अनि त्यसै गरी लकडाउन अझै बढ्दै जाँदाखेरि मान्छेलाई खाद्यान्नको समस्या हुन लाग्यो। जुन प्रकारले व्यवसाय गर्ने मान्छेलाई आफ्नो आम्दानीमा र सरकारले दिनुपर्ने ट्याक्सको कारणले उनीहरूको जीवनमा चाहिँ सङ्घर्षहरू आउन थाले। त्यसै गरी बिस्तारै बढ्दै जाँदाखेरि अनि उनीहरूको समस्या र आफ्नो शरीरलाई चाहिने आवश्यक कुराहरूलाई र शरीरको इच्छाहरू पुरा गर्न नपाउँदाखेरि चाहिँ त्यहाँनिर सङ्घर्षको एउटा ज्वाला चाहिँ उत्पन्न हुन थाल्यो। अनि यसरी बढ्दै गर्दा अहिले लकडाउन खुले तापनि धेरै मान्छेहरू सङ्घर्षमा रहेका छन्, विभिन्न सङ्घर्षमा। यहाँनिर अब त्यो कतिको ऋणहरू तिर्नुपर्ने, कतिको ब्याजहरू तिर्नुपर्ने, कति मान्छेको चाहिँ ट्याक्सहरू तिर्नुपर्ने हुन्छ। विभिन्न प्रकारले विभिन्न समस्याको सङ्घर्षमा अल्झिरहेका छौँ। साथसाथै हामी क्रिस्चियनहरू पनि परमेश्वरमा चाहिँ सेवा नगरिकन, परमेश्वरसँग सेवा गर्न नपाएर कति मान्छेहरू सङ्घर्षमा छन्। कति हामी क्रिस्चियन परिवार पनि आर्थिक रूपमा चाहिँ सङ्घर्षमा हामी परिरहेका छौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरदेखि चाहिँ हामी नजिक हुनुभन्दा परमेश्वरदेखि चाहिँ बिस्तारै हामी अलग भइरहेको छ। किनभने परमेश्वर चाहिँ के हाम्रो इच्छा र हाम्रो सङ्घर्षमा चाहिँ परमेश्वरले हामीलाई किन सहायता गर्नु भएन भन्ने कुरा विभिन्न प्रकारको मनमा प्रसङ्गहरू, मनमा भएका हरेक प्रश्नहरू चाहिँ उब्जिरहेका छन् र एकअर्कामा हामीले कुन कुरा खोजी गर्दैछ, कुन कुराको पछि हामी हिँड्दैछ भन्ने कुरा विभिन्न प्रकारको सङ्घर्ष आएको छ। त्यसै गरी हामी हेऱ्यौँ भने रोमी 7 अध्यायको यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ एउटा सङ्घर्षको यहाँनिर एउटा कुरा ल्याएको छ पावलले, जुन पावलले चाहिँ आफैले पनि भोगेको थियो। हुनसक्ला हामीले जस्तो भोगेको पावलले त्यो भोग्न नसकेको हुनसक्छ र पावलले अन्य रूपमा भोगेको छ। तर दैनिक जीवनमा हामीले पाउने अवसरहरू, हाम्रो जीवनमा दुईवटा अवसरहरू पाइरहन्छ, तर त्यो अवसरमा हामीले एउटा चुन्नुपर्ने हुन्छ। किनभने हामीले अगाडि बढ्नु छ या पछाडि हट्नु छ। त्यो कारणले गर्दा
हामीले दुईटा अवसरहरू पाइन्छ, त्यो अवसरको सही चुनाव र सही आत्माको अनुसार हामी हिँड्दैछौँ कि शरीरको अनुसार हिँड्दैछौँ, त्यो कुराको हामीले चाहिँ के हो त, त्यो एउटा सङ्घर्षलाई चाहिँ हामीले देख्न सक्छौँ पावलको जीवनमा। पावल क्रिस्चियन हुनुभन्दा अगाडि र क्रिस्चियन भइसकेपछि जुन ख्रिस्टलाई पाइसकेपछिको जीवनको एउटा सङ्घर्षलाई चाहिँ उसले यहाँनिर एउटा रोमको चर्चको विश्वासीहरूलाई सिकाइरहेको छ। किन त त्यहाँको विश्वासीहरूलाई सिकाउनु पर्यो यो कुरा भन्नु पर्दाखेरि चाहिँ रोमको विश्वासीहरू के थियो त, उनीहरूलाई क्रिस्टलाई पाइसकेका थिए, तर पनि उनीहरूको जीवन कस्तो थियो, उनीहरूको शरीरको अनुसार चलिरहेको थियो। उनीहरूको जीवन चाहिँ कता जुन पहिला थियो त्यो अनुसार उनीहरू क्रिस्चियन त भयो, तर ख्रिस्ट जस्तो देखिएको थिएन। उनीहरूको जीवन चाहिँ एउटा पापमय जीवन अनि पुरानो स्वभावले उनीहरूलाई चाहिँ नियन्त्रित गरिरहेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी हेर्न सक्छौँ कि रोमी 6 अध्यायमा त्यहाँनिर भनेको छ कि होइन, एउटा बप्तिस्माको उदाहरण ल्याएको छ। बप्तिस्मालाई चाहिँ एउटा चिन्ह लगाएर त्यहाँनिर भनेको छ, जब हामी ख्रिस्टमा भयो विश्वास गर्छौँ र त्यहाँबाट बप्तिस्मा लिन्छौँ, जब डुबिन्छ अनि त्यसपछि गाडिन्छ अनि त्यसपछि पुनरुत्थान हुन्छ, तब त्यहाँनिर चाहिँ हामी ख्रिस्टसँग हामी मेल भएको कारणले गर्दा हाम्रो बप्तिस्माले चाहिँ जब हामी डुबाउँछौँ अनि त्यसपछि हामी डुबेर चाहिँ निस्किन्छ, एउटा बौरी पुनरुत्थानको रूपमा चिन्हमा देखाएको छ। जब हामी पुनरुत्थित हुन्छ तर हाम्रो जीवन चाहिँ के हुन्छ, ख्रिस्टमा चाहिँ नयाँ जीवन हुन्छ। त्यो नयाँ जीवन चाहिँ रोमको विश्वासीहरूकोमा नदेखिएको कारणले चाहिँ आज अनि जुन कुराको चाहिँ त्यहाँनिर चाहिँ 6 अध्यायमा चाहिँ हामीले भनेको छ नयाँ जीवन जिउनको लागि चाहिँ, तर तिनीहरूको जीवन त्यस्तो नभएको कारणले अनि हामीले 7 अध्यायमा हेर्न सक्छौँ कि उनीहरू चाहिँ अझै पनि के हो त, पुरानो जीवन जिइरहेका किन त भन्दा एउटा त्यो आत्मिक सङ्घर्ष त्यो रोमको विश्वासीहरूको जीवनमा जुन प्रकारको सङ्घर्ष थियो, उनीहरूको दैनिक जीवनमा आउने अवसरहरू, जुन अवसरहरू चाहिँ शरीरको इच्छाहरू तृप्त गर्ने इच्छाको पछि लाग्दा शरीरको लालसाहरूलाई पछि हिँड्दा उनीहरू चाहिँ के भयो त, त्यहाँनिर चाहिँ देख्न सकिन्छ उनीहरू चाहिँ ख्रिस्टको जस्तो स्वरूप र ख्रिस्टको जस्तो ढाँचा र ख्रिस्टको जस्तो स्वभाव नभएको कारणले गर्दाखेरि चाहिँ पावलले आज यहाँनिर यो सङ्घर्षलाई चाहिँ आफ्नो उदाहरणद्वारा प्रस्तुत गरेको छ। त्यसैले आज हामी आशा गर्दछौँ कि हाम्रो जीवनमा पनि यो प्रकारको सङ्घर्षहरू आइरहेको छ दैनिक जीवन। त्यो सङ्घर्षमा चाहिँ कसरी हामीले शरीरको अनुसार कि आत्माको अनुसार चल्ने र शरीर प्रभुलाई प्रसन्न गर्ने कि या हाम्रो पापलाई चाहिँ प्रसन्न गर्ने भन्ने प्रसङ्गमा आज हामीले चाहिँ आजको यस वचनबाट हामी सिक्नेछौँ। त्यसकारण गर्दाखेरि आजको यस वचनको शीर्षकको रूपमा मैले लिएको छु कि ख्रिस्टद्वारा मात्र आत्मिक सङ्घर्षमा विजय, ख्रिस्टद्वारा मात्र आत्मिक सङ्घर्षमा विजय। अब सङ्घर्षको कुरा गर्दाखेरि अब सङ्घर्ष के हो त, हाम्रो जीवनमा सङ्घर्ष कसरी आउँछ भन्ने कुरा र सङ्घर्षको कारण के हो त। अब यो सङ्घर्षकोबाट हामीले कसरी स्वतन्त्र पाउने, हामीले कसरी उद्धार पाउने भन्ने प्रसङ्गमा हामी जानेछौँ। हामी पद 14 देखि 16 सम्म हामी हेर्नेछौँ है। पद 14 देखि 16 मा हेऱ्यो भने चाहिँ पौलले सुरुवातमै चाहिँ हामी शब्द गरेको छ। त्यो हामी शब्दले यो जनाउँछ कि तपाईँले पनि मैले पनि र पाउलले पनि जुन कुराहरू भोग्दैछ त्यो भोगिरहेको कुरालाई नै उसले चाहिँ प्रस्तुत गरिरहेको छ अनि उसले चाहिँ जस्ट प्रेजेन्ट गर्दैछ होइन। अनि यहाँनिर हेर्नुहुन्छ हामी शब्दले चाहिँ उसको चरित्र र हाम्रो चरित्रमा जुन आउने सङ्घर्षलाई प्रस्तुत गरेको छ भने त्यहाँनिर एउटा अर्को व्यवस्था चाहिँ आत्मिक हो भनेर उसले भनेको छ। अब व्यवस्था आत्मिक हो भन्नुको अर्थ के हुन सक्छ त, व्यवस्थाले चाहिँ प्राय के गर्छ त, भित्री मनुष्यको आत्मिक भाग तथा बाह्य कार्यसँग चाहिँ डिल गर्ने गर्दछ। अनि व्यवस्थालाई चाहिँ 4वटा शब्दले चाहिँ उसको गुणलाई वर्णन गर्दछ, पवित्रता, अनि त्यसपछि न्याय सङ्गत, असल र आत्मिकताको रूपमा 4वटा कुराले चाहिँ व्यवस्थालाई चाहिँ वर्णन गर्न सकिन्छ। त्यसै गरी व्यवस्था चाहिँ पवित्र र न्याय सङ्गत छ। हामीले हेऱ्यो भने त्यहाँनिर 7:12 पनि हेर्न सक्छौँ होइन, व्यवस्था चाहिँ पवित्र र न्याय सङ्गत छ। त्यसकारण गर्दाखेरि चाहिँ यो व्यवस्था पवित्र र न्याय सङ्गत छ भनेर इन्कार गर्न चाहिँ कसले पनि गर्न सक्दैन। हामी सबले चाहिँ विश्वास गर्छौँ कि व्यवस्था चाहिँ पवित्र र न्याय सङ्गत छ। अनि त्यसैले गर्दा यो चाहिँ व्यवस्था चाहिँ पवित्र परमेश्वरको चाहिँ चित्रण गर्दछ, परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भनेर। अनि त्यो कुराले यो व्यवस्थाले चाहिँ आज हाम्रो जीवनमा पनि चाहिँ के हो त, हामी पनि के हो त पवित्र जीवन जिउनुपर्छ भनेर एउटा चाहिँ मार्गदर्शन गर्ने गर्दछ। अनि यदि हामी व्यवस्थाको पालन गर्दै जाने हो भने चाहिँ हामी चाहिँ आत्मिक रूपमा वृद्धि
सँगसँगै के हुन्छ त परमेश्वरको स्वरूप र समानतामा अझै पनि हामी झल्काउँदै र उहाँको रूपलाई चाहिँ हामीले देखाउन सक्छौँ। यहाँ पौलले यो व्यवस्थाको सँगसँगै आफूमा भएको कमजोरीको कुरा पनि यहाँनिर उसले प्रस्तुत गरेको छ। जस्तै कि उसले भनेको छ कि तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। अब यहाँनिर शारीरिक शब्द चाहिँ पौलले विभिन्न अर्थमा विभिन्न सन्दर्भको अनुसार उसले अर्थमा प्रयोग गरिएको छ। अनि त्यो कारणले गर्दाखेरि शारीरिकमा एक्ज्याक्टली अर्थ निकाल्न त गाह्रो छ, तर पनि यहाँनिर हामी सरसर्ती हेऱ्यो भने चाहिँ उसले शरीर एउटा चाहिँ भौतिक शरीरको तुलनामा र भौतिक शरीरको रूपमा चाहिँ उसले प्रस्तुत गरेको छ। तर पौलले कहिले पनि भने कि म शरीरमा छु या त शरीरको अधीनमा छु। शरीरकोमा अथवा शरीरको अधीनमा हुनुको अर्थ चाहिँ यो हो कि कुनै एक व्यक्तिको पापको कारण चाहिँ ऊ पूर्ण रूपमा चाहिँ उसको पापको अधीनमा रहनुलाई चाहिँ हामीले चाहिँ भन्छ शरीरको अधीनमा रहनु। तर शारीरिक हुनुको अर्थ यो होइन कि शारीरिक हुनु चाहिँ एउटा चाहिँ परमेश्वरलाई विश्वास गर्ने तर ऊ व्यवस्थामा पूर्ण रूपमा नभएको, तर ऊ चाहिँ अनात्मिक रूपमा देखाउँछ, तर उसले चाहिँ एउटा क्रिस्चियन हो भन्ने कुरा जनाउँछ। जब हामीले पहिलो कोरिन्थी 3:1 र 2 हामीले त समग्रमा हेऱ्यौँ भने त्यहाँनिर 1 देखि लिएर हामी 4 सम्म हेऱ्यौँ भने समग्रमा हेऱ्यौँ, त्यहाँनिर चाहिँ निष्कर्ष यो आउँछ कि एउटा शारीरिक व्यक्ति पनि क्रिस्चियन हुन सक्छ भन्ने कुरा। अब यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ अब नेपाली पुस्तकमा चाहिँ यहाँनिर नेपाली बाइबलमा चाहिँ लेखेको छ सांसारिक, तर यहाँनिर अनि यहाँनिर हेऱ्यो भने शारीरिक। तर सांसारिक शारीरिक जुन शब्द चाहिँ वास्तविक शब्द जुन मूल शब्द युनानी शब्दमा चाहिँ सार्किनोस भनेर प्रयोग गरेको छैन। त्यो कारणले गर्दाखेरि कति मान्छेलाई कन्फ्युजन हुनसक्छ। यो अब एउटा कन्टेक्स्टको कारणले त्यहाँनिर उल्था भएको छ। तर पनि यहाँनिरको सरसाथी हेऱ्यो भने समराइज गर्दाखेरि चाहिँ त्यहाँको निकाल्दाखेरि त्यहाँनिर के हुन्छ त एउटा क्रिस्चियन व्यक्ति जो शारीरिक छ तर त्यो व्यक्ति पनि क्रिस्चियन र विश्वासी हुन सक्छ भनेर त्यहाँ प्रस्तुत गरेको छ। अनि यहाँनिर अनि यो सन्दर्भमा हेर्दाखेरि चाहिँ पावल चाहिँ हरेक दिन हरेक पल हरेक क्षण चाहिँ यो शरीर र आत्मा बीचको जुन द्वन्द्व छ, जुन सङ्घर्ष छ, त्यो सङ्घर्षमा गुजिरहेको थियो। अनि त्यो गुज्रिरहेको कारणले गर्दाखेरि चाहिँ उसले शरीरमा आउने अभिलाषा तृष्णाको कारणले गर्दा आज तपाईँ र म पनि के हो त शरीरको अनुसार हिँडिरहेको हुन्छ। त्यही कारण शरीरको इच्छा पुरा गर्दा गर्दा कहिले हामी चाहिँ परमेश्वरदेखि अलग भइरहेको हुन्छ। आज हेरौँ, आज शनिबारको दिन सङ्गति गर्ने दिन। आज नेपालमा कति नेपाली विश्वासीहरूले सङ्गति गर्न सकेको छ। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ शरीरको इच्छाहरू अभिलाषाहरू तृप्त गर्ने इच्छाको पछि लाग्दा लाग्दै उनीहरू सेवा सङ्गति गर्न सकिरहेका छन् र गर्नदेखि पछाडि परिरहेका छन्। परमेश्वरदेखि नजिक हुनुपर्ने तर शरीरको र आत्माको कुरालाई कन्ट्रोल गरेर शरीरको अधीनमा हामी हिँडिरहेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपल्ट चाहिँ हामीले थाहा नै पाइरहेको हुँदैन कि हामी चाहिँ हामी आत्माको अनुसार हिँडिरहेको छौँ भन्छौँ, तर पनि हामी शरीरको अनुसार हिँडिरहेका हुन्छौँ। यहाँनिर हामी मात्रै नभएर त्यो समयमा पावल पनि हेऱ्यो भने हामी हेऱ्यो भने 15मा के भन्छ, म के गर्दैछु त्यो बुझ्दिनँ। अर्थात् पावल पनि त्यो समयमा के हो त उसले आत्माको अनुसार हिँड्दैछ। जब ऊ क्रिस्चियन थिएन, जब उसले क्रिस्टलाई पाएको थिएन, तब ऊ व्यवस्थामा निपुण थियो भने कुरा हामी बुझ्छौँ र ऊ व्यवस्था अनुसार चल्थ्यो भन्थ्यो। तर पनि उसले चाहिँ के हो त थाहै नपाइकन उसले चाहिँ के हो त परमेश्वरको विरुद्ध र परमेश्वरदेखि अलग भइरहेको थियो अनि पापमय कामहरू गरिरहेको थियो। जबकि व्यवस्थाले हत्या नगरे, तर जब स्टेफनको हत्याको पछाडि उसको मुख्य हात थियो, त्यो कारण उसलाई हत्याराको रूपमा देख्न सकिन्छ होइन। त्यो कारणले गर्दाखेरि के हुन्छ त हामी हेऱ्यो भने आज तपाईँ र म पनि अन्जानमा या कहिले जानेर पनि हामीले शरीरको इच्छाहरू तृप्त गर्न जाँदा जाँदै हामी परमेश्वरलाई प्रसन्न र प्रभुको प्रसन्न गर्नदेखि हामी टाढा भइरहेको हुन्छ। परमेश्वरको सङ्गतिदेखि टाढा भइरहेको हुन्छ। तपाईँ र मलाई चाहिँ एउटा परमेश्वरसँग सङ्गति गर्नको लागि सृष्टि गर्नुभएको, न कि हाम्रो शरीरको इच्छाहरू तृप्त गर्नको लागि हो। त्यसकारण गर्दा आज तपाईँ र म पनि आज दैनिक जीवनमा चाहिँ शरीर र आत्माको जुन सङ्घर्ष छ त्यो सङ्घर्षमा गुजिरहेका छौँ। त्यो कारणले गर्दा तपाईँ र मैले चाहिँ अब शरीरको अनुसार हिँड्यो कि आत्माको अनुसार हिँड्यो, एउटा प्रश्न चिन्ह तपाईँ र मलाई पनि आइपर्दछ। अब हेरौँ, अब यो सङ्घर्ष त भयो, सङ्घर्ष चाहिँ दुईवटा बिचको हुन्छ, आत्मा र शरीरको। अब यो सङ्घर्ष चाहिँ के कारणले आयो त भन्ने कुरा आउँछ। सङ्घर्षको आउनुको कारण के हो त? अब जब हामीले
पद 17 देखि लिएर 20 सम्म हेऱ्यो भने त्यहाँनिर एउटै कुरा पाउँछ कि पाप, जसको कारणले गर्दा चाहिँ आज हामी यो सङ्घर्ष गर्दछौँ। यो कारणले गर्दाखेरि चाहिँ हामी सङ्घर्ष गर्छ। यहाँ लेखक होइन पाउल प्रेरितले चाहिँ यहाँनिर धेरैपल्ट म, मेरो, म होइन, ममा, मलाई भन्ने कुरा यो शब्द प्रयोग गर्छ। यो शब्दले चाहिँ पूर्ण रूपमा प्रस्तुत गर्छ कि पाउल आफै स्वयं पनि के हो त यो सङ्घर्षमा गुज्रिरहेको छ। विशेष गरी दुईवटा गम्भीर सङ्घर्षमा पाउल चाहिँ त्यहाँनिर चाहिँ पाउल चाहिँ गुज्रिरहेको थियो, सामना गरिरहेको थियो। हामी पद 19 मा भेटाउन सक्छ है। पहिलो सङ्घर्ष, असल काम जो म गर्न चाहन्छु त्यो गर्दिनँ। अनि दोस्रो सङ्घर्ष, दुष्ट काम जो म गर्न चाहन्न त्यही गर्ने गर्छु। हामीले पद 19 मा भेट्छौँ है त्यो दुइटै सङ्घर्षहरू चाहिँ। यहाँनिर हामी हेर्दाखेरि यस्तो हामीले गर्छ कि हामी विश्वासीहरूको मन, इच्छा र देहलाई कि त पुरानो स्वभाव या नयाँ स्वभाव कि त शरीर या आत्माको द्वारा चाहिँ नियन्त्रित गर्ने गर्दछ। त्यो कारणले गर्दा आज हामीले असल कुराको चाह गरे पनि, असल कुराको हामीले काम गर्न खोजे तापनि हामीलाई चाहिँ के हो त शरीरको अभिलाषा, शरीरको हाम्रो पुरानो स्वभावले आज हामीलाई चाहिँ नियन्त्रित गरिरहेको हुन्छ। त्यो कारणले गर्दा दैनिक जीवनमा यो दुईवटा चाहिँ अवसर आए तपाईँ र मलाई चाहिँ आइरहेको छ। यो कसैलाई पनि छोड्दैन, तपाईँलाई पनि। हामी क्रिस्चियन भए तापनि हामीलाई यो अवसर चाहिँ आइरहन्छ। तर जब हामी ख्रीष्टमा परिपक्वता हुन्छ, जब हामी ख्रीष्टमा परिपक्व भइसकेपछि तब हामीले यो कुराहरूलाई बुझ्न सक्छौँ। अनि यो बुझेर अनि हामीले चाहिँ कुन अनुसार चल्नुपर्ने हो त्यो कुराहरू गर्न सक्छौँ। यो सबै गर्नलाई चाहिँ हाम्रो जीवनमा यसको प्रभाव चाहिँ कहाँबाट आउँछ त? पापबाट आउँछ। जसले पापले चाहिँ के हो त हाम्रो शरीरमाथि विजय गरेको कारणले, शरीरमा हामीलाई चाहिँ शरीरले चाहिँ अधीन गरेको कारणले आज आत्माको अनुसार नभएर शरीरको अनुसार चल्नको लागि चाहिँ प्रलोभन दिने गर्दछ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ पाप चाहिँ यो पाप चाहिँ के हो? पापले गर्दाखेरि चाहिँ आज हाम्रो शरीरलाई चाहिँ के बनाएको छ त? एउटा युद्ध भूमि, एउटा रणभूमिको रूपमा हामीले देख्न सक्छौँ। अनि हाम्रो शरीरमा पाप भएको कारणले गर्दा, शरीरमा पापले हामीलाई अधीनमा राखेको कारणले गर्दा हाम्रो शरीरमा चाहिँ केही पनि असल कुराहरू छैन। असल पुरै खराबीले भरेको छ। त्यही कारण कति युनानी मानिसहरूले चाहिँ विश्वास गर्दछन् कि हाम्रो शरीर चाहिँ सबै खराबी चिजहरूले चाहिँ भरेको छ। त्यो कारण आत्मिक समस्या जति पनि आउँछ त्यो समस्या चाहिँ के हो त? त्यो समस्याको दोष चाहिँ पापलाई दिने गर्दछ अथवा शरीरलाई पनि दिने गर्दछ। जब परमेश्वरले सृष्टि गर्नु मानिसलाई पर्फेक्ट बनाउनु भयो, पूर्ण बनाउनु भयो, त्यहाँ अपूर्ण केही बनाउनु भएन। तर हाम्रो अनआज्ञाकारिताको कारणले के हो त? हामी के भयो त? हामी चाहिँ अपूर्ण भयो, हामी चाहिँ अनात्मिक भयो र हाम्रो जीवनमा चाहिँ पापले गर्यो। त्यो यहाँनिर हेऱ्यो भने पाप शब्द चाहिँ एकदम एक वचनको रूपमा लेखेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसले यो सङ्केत गर्दछ कि हामी रोमी 5 अनआज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको अनआज्ञाकारिताद्वारा धेरैजना धार्मिकता बनाइनेछ। अर्थात् यहाँ हेऱ्यो भने पहिलो भाग हेऱ्यो भने के हुन्छ? पाप एक वचनमा प्रयोग गरेको कारण चाहिँ के हो त? पाप चाहिँ कहाँबाट आएको त? जब आदमले अनआज्ञाकारिताको कारणले जुन पाप संसारमा आयो त्यो पाप रगत आज हामीमा चाहिँ यसलाई चाहिँ विशेष गरी एउटा सैद्धान्तिक रूपमा हेर्ने हो भने मूल पाप भनेर पनि हामी, ओरिजिनल सिन भनेर पनि हामी भन्छ। जुन सिन चाहिँ आज त्यो रगत चाहिँ आज हामीमा पनि छ। त्यो रगत हामी भएको कारण हामी जन्मिने बित्तिकै के हो त? हामी पापी भएर जन्मिन्छौँ। त्यो कारण गर्दाखेरि पापले चाहिँ आज हाम्रो शरीरमा चाहिँ विजय गरेको छ अनि पापले चाहिँ आज हामीलाई चलाएको छ। अब यो चलाइरहेको अवस्थामा अब हाम्रो जीवनमा चाहिँ हामी चाहिँ पूर्ण रूपमा चाहिँ के हो त? संसारिक कुराहरूमा हामी हिँडिरहेका छौँ। संसारिक कुराहरूले हामीलाई चाहिँ चलाइरहेको छ अनि संसारिक वस्तु थोकहरूले हामीले चलाइरहेछ, जसको कारण हामी चाहिँ परमेश्वरसँग सङ्गति गर्न होइन कि परमेश्वरदेखि अलग अलग हुँदैछौँ। यो सबैको कारण चाहिँ के हो त? पाप हो। पापलाई चाहिँ मुख्य स्रोतको रूपमा लिन सकिन्छ, जसको कारण चाहिँ तपाईँ र मेरो जीवनमा यो सङ्घर्ष आइरहेको छ। अनि त्यसै गरी हामी हेऱ्यौँ भने अब यो पापले हाम्रो माथि जीवनमा यो सङ्घर्ष ल्याएको छ भने अब यहाँदेखि उद्धार अथवा स्वतन्त्रता कसरी पाउने त भन्ने प्रसङ्ग उठ्न सकिन्छ। अब जब हामी यो कुरामा
प्रसङ्ग हामी आउँछ भने हामी जब हामी पद 21 देखि लिएर 25 मा हेर्यो भने त्यहाँनिर चाहिँ एउटा परमेश्वरमा चाहिँ एउटा हामीले उद्धार पाउँछौँ। त्यसकारण गर्दा हामीले हेर्न सक्छौँ यहाँनिर चाहिँ प्रसङ्गमा समराइज गरी हेर्यो भने चाहिँ ख्रीष्टद्वारा हाम्रो उद्धार नै आत्मिक सङ्घर्षको विजय हो। ख्रीष्टद्वारा हाम्रो उद्धार नै आत्मिक सङ्घर्षको विजय हो। पद 21 मा हेर्यो भने त्यहाँ नियम लेखेको छ, कुनै भर्जनमा चाहिँ व्यवस्था प्रयोग गर्छ। जब व्यवस्थाको कुरा एउटा यहुदीहरूको लागि चाहिँ यो मोसाको व्यवस्था थियो भने तपाईँ हाम्रो लागि अथवा अन्य जातिहरूको लागि चाहिँ के थियो भने यो व्यवस्थाको साथसाथै के थियो त यो हाम्रो सामाजिक देशको नैतिक कानुनहरूको रूपमा पनि हामी हेर्न सक्छौँ। हामीलाई चाहिँ कहाँसम्म पुग्ने कहाँसम्म जाने भन्ने कुरा देखिन्छ। त्यसकारणले गर्दा पद 22 र 23 मा पौलले दुई प्रकारको व्यवस्थालाई चाहिँ प्रस्तुत गरेको छ। पहिलो परमेश्वरको व्यवस्था अथवा अर्को पापको व्यवस्था अथवा नियम हामी हेर्न सक्छौँ। अनि पद 4 देखि 12 मा हेर्यो भने चाहिँ यो व्यवस्था शब्द चाहिँ मोसाको लागि प्रयोग गरिन्छ भने तर व्यवस्था पौल चाहिँ के थियो, सैद्धान्तिक धर्मशास्त्री मात्रै थिएन। सैद्धान्तिक धर्मशास्त्री मात्र नभएको कारणले उसले चाहिँ व्यवस्थालाई चाहिँ एउटा विस्तृत रूपमा चाहिँ वर्णन गरेको छ। यहाँ त्यसै गरी यहाँले उसले चाहिँ व्यवस्थालाई चाहिँ विशेष गरी दुईवटा विचारहरूलाई उसले प्रस्तुत गरेको छ। जस्तो कि व्यवस्था परमेश्वरको वचन हो अथवा प्रकाशन हो, जुन सम्पूर्ण मानव जातिको लागि चाहिँ एउटा अनोखा र अद्भुत वरदान हो। अनि अर्को व्यवस्था पापको परिभाषा तथा मानव जातिको लागि राखिएको एउटा सीमाको रूपमा हामी हेर्न सक्छौँ। अनि जसको पालन चाहिँ पौल स्वयंले पनि गर्न सकेको थिएन। यो सीमा केवल एउटा पुरानो नियमको कानुनको रूपमा अथवा नियमको रूपमा पनि प्रस्तुत गर्नुभएको छ। अब जब हामी पद 24 मा हेर्यो भने चाहिँ यहाँनिर एउटा एकदम दुःख लाग्दो एउटा दुखेसो पोखेको हामी पाउन सक्छौँ। हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला। यो सबै आज तपाईँ र मेरो मात्र नभएर यो सबै मानिसको एउटा दुःखको एउटा प्रतिनिधित्व गर्दै चाहिँ आज पौलले चाहिँ यहाँनिर प्रस्तुत गरेको छ। हाय म कस्तो दुखी मानिस। यसको वास्तविक अर्थ हेर्ने भने चाहिँ यहाँनिर के भनेको छ भने यो चाहिँ युद्धमा लडेका व्यक्ति, युद्धमा जुन युद्ध गर्दै गर्दाखेरि चाहिँ एउटा युद्धमा हारेर थकित भएको मानिस, जसको चाहिँ कुनै पनि आशा नभएको मानिसको रूपमा चाहिँ प्रस्तुत गरेको छ र अर्थ दिएको छ। यहाँनिर युनानी शब्दको अर्थ हामी हेर्ने हो भने चाहिँ यसलाई चाहिँ एउटा युद्धमा लडेर हारेको र रूपमा प्रस्तुत गर्नुभएको छ। अनि हामी त्यसपछि यहाँनिर व्यक्तिको प्रश्नको रूपमा चाहिँ उसले प्रस्तुत गरेको छ। साथै यो प्रश्न चाहिँ यो चाहिँ के हो त, एउटा पूर्ण उद्धार प्राप्त नभइन्जेलसम्म मानिसहरूको सङ्घर्षको बीचको अन्तराल जो परिपक्व विश्वासी हो त्यो व्यक्तिको प्रश्नको रूपमा चाहिँ एउटा विद्वानहरूले चाहिँ प्रस्तुत गरेका छन्। अब यहाँनिर अब यो प्रश्न सँगसँगै आज हामीले पद 25 मा हेर्यो भने चाहिँ के हो त, पद 25 मा हेर्यो भने त्यहाँनिर चाहिँ हामीले पाउन सकिन्छ कि हाम्रो उद्धार चाहिँ येशू ख्रीष्टमा हुन सक्छ हैन, अरू कुनैमा हुँदैन, तर प्रभु येशू ख्रीष्टद्वारा हाम्रो उद्धार हुन सक्छ भन्ने कुरा जसरी हामीले हेर्न सक्छौँ हैन। पद 25 मा लेख्छ येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर हेर्यो भने चाहिँ के हो त, प्रभु हरेक शब्दको म तपाईँलाई अर्थ भनिन्छ। प्रभु चाहिँ शासक, यीशु बचाउनु नै या उद्धारकर्ता र ख्रीष्ट अभिषिक्त या अभिषेक प्राप्त व्यक्ति। यो पुरा नामबाट यहाँबाट यो थाहा पाउन सकिन्छ कि हाम्रो जीवन यो मृत्युको शरीरबाट छुटाउन सक्नुहुने चाहिँ एकैजना हुनुहुन्छ, उहाँ हुनुहुन्छ
प्रभु येशू ख्रिस्ट, जसले चाहिँ आज हामीलाई यो शरीर, यो मृत्युको शरीरबाट चाहिँ छुटाउन सक्नुहुनेछ। ख्रिस्ट चाहिँ व्यवस्थाको लागि मरिसक्नु भएको छ र व्यवस्थादेखि हामीलाई चाहिँ के त व्यवस्थाको अधीनमा हामी थियो, उहाँ मर्नुभयो र आज व्यवस्थादेखि हामीलाई चाहिँ अलग गर्नुभएको छ। व्यवस्थाबाट अलग गरेर आज हाम्रो नयाँ जीवन दिनुभएको छ। यो नयाँ जीवन चाहिँ के हो त? हामी चाहिँ प्रभुसँग चाहिँ सेवा गर्नु, परमेश्वरसँग सेवा गर्नु र उहाँको मृत्युद्वारा नै आज उहाँले चाहिँ हामीलाई उद्धार दिनुभएको छ र उहाँले यो शरीर आत्माको अर्थात् आत्मिक सङ्घर्षदेखि हामीलाई विजय दिनुभएको छ। त्यो कारणले गर्दा आज जसले पनि प्रभु येशू ख्रिस्टलाई विश्वास गर्छ उसले नयाँ जीवन पाउँछ। त्यो नयाँ जीवन नै के हो त? उद्धारको जीवन हो। आज तपाईँ र मैले चाहिँ उद्धारको जीवनमा हामी अगाडि बढ्दैछौँ। जब प्रभु येशू ख्रिस्ट दोस्रो आउनुहुन्छ तब हाम्रो जीवनमा के हो त? हामी परिपक्व उद्धार हामीले पाउन सक्छौँ। आज तपाईँ र म पनि पाउलले जस्तै विभिन्न सङ्घर्षको सामना गर्दैछौँ। यस्तो बेला हाम्रो जीवनमा चाहिँ विभिन्न लालसाहरू आउँछ, विभिन्न प्रकारको समस्याहरू आउँछ। त्यो समस्याले चाहिँ हाम्रो आत्मिक कुरालाई भन्दा पनि शारीरिक कुराहरूलाई खोजिरहेको हुन्छ। शरीरलाई तृप्त गर्नेको पछि हामी हिँडिरहेको हुन्छौँ। तृप्त गर्ने पछि लाग्दा लाग्दा हामी धेरै मान्छेहरू चाहिँ के भन्छ ब्याक स्लाइडिङ हुन्छ होइन। उनीहरू चाहिँ के हुन्छ त? जब ख्रिस्टलाई पाएर पनि धेरै मान्छेहरू छोड्ने गर्छन्। आज हामी हाम्रो समाजमा हेरौँ, आज हाम्रो विश्वासीहरूलाई हेरौँ, किन चाहिँ उनीहरू चाहिँ क्रिस्चियन भएर पनि किन पछाडि हटेका छन्? किनभने उनीहरू चाहिँ शरीरको लालसालाई पुरा गर्न, शरीरको शरीरलाई तृप्त गर्नको लागि। जब हामी हेर्न सक्छौँ अहिले समयमा चाहिँ धेरै क्रिस्चियनहरू एकसाथ मिल्ने कोसिस गरिरहेका छन्। जबकि यो जब म भारतमा थिएँ, पढ्दै थिएँ, त्यतिखेर म चाहिँ एउटा सेमिनारमा मैले उपस्थिति जनाएको थिएँ। त्यो सेमिनार चाहिँ विशेष गरी एक्युमेनिकल द सार्वभौमिकताको विषयमा थियो र त्यहाँनिर हामी रोमन क्याथोलिक विभिन्न सम्प्रदायका मानिसहरू आए र हामी बिच डिस्कसन हुँदाखेरि चाहिँ अनि हामीलाई एक्युमेनिकल किन चाहिन्छ होइन, हामी चाहिँ किन एक हुनुपर्छ, हाम्रो युनिटी अनि युनियन किन हुनुपर्छ भन्ने कुरा प्रसङ्गमा हामी कुरा गर्दै जाँदा धेरै त्यहाँको लेक्चर सँगसँगै धेरै अनि हाम्रो युथहरूले पनि एउटै कुरा गरेको थियो कि त्यहाँनिर के कुरा गरेको थियो भन्दाखेरि चाहिँ उनीहरूले के कुरा गरे भने त्यहाँनिर चाहिँ के हो त? हामी चाहिँ यो पोलिटिकल सिनारियो जुन हिन्दूहरूले चाहिँ जस प्रकारले क्रिस्चियनहरूलाई सताइरहेको हामी विभिन्न भिडियोहरूमा हेर्छौँ, विभिन्न प्रकारले सताइरहेको भेट्छौँ। त्यसै गरी नेपालमा पनि यो प्रकारको समस्या छ। त्यो उनीहरूले गर्दा त्योबाट चाहिँ हामीलाई प्रोटेक्ट गर्नको लागि, हामीलाई बचाउनको लागि, आफूलाई चाहिँ सुरक्षित राख्नको लागि चाहिँ आज हामीमा युनिटी हुनुपर्छ भन्ने कुरा त्यहाँनिर तिनीहरूले चाहिँ त्यो कुराहरूको डिस्कस भयो। तर मलाई के लाग्छ भने सिर्फ हाम्रो युनिटी, अब हाम्रो एउटा एकता चाहिँ सिर्फ एउटा हिन्दूदेखि सुरक्षित गर्नको लागि मात्र हो र? तर मलाई यो प्रसङ्गमा कुरा गर्दा मलाई चाहिँ एउटा डरपोक क्रिस्चियन जस्तो लाग्छ। यदि हामीलाई त्यो बचाउने नै हो भने आजभन्दा 2000 वर्ष अगाडिदेखि नै के थियो? यो सङ्घर्ष थियो, मान्छेमा अनमेलता थियो, विभिन्न प्रकारले एकअर्कामा मेलमिलाप थिएन। अनि त्यो कारणले मान्छेमा चाहिँ विभिन्न प्रकारको अनमेलताको कारणले चाहिँ युनिटी चाहिँ पुरै भएको थिएन। त्यो कारणले गर्दा मान्छे चाहिँ गुट समूहमा भयो। यो गुटको समस्याहरू विभिन्न समय र सन्दर्भ अनुसार विभिन्न शिक्षा र कारणले गर्दा मान्छेमा चाहिँ अनमेलता बढ्न थाल्यो। तर हाम्रो उद्देश्य यो चाहिँ के हो त? शरीरको तृष्णालाई हामीले पुरा गर्नु जस्तो लाग्छ। त्यो कारण आज तपाईँ र म पनि यो समस्या छ। जब पाउल अनि हामीले पाउल चाहिँ यहाँनिर पाउलले पनि त्यही कुरा पाउलले हेऱ्यो भने यो हामीलाई यो सतावटमा मात्र होइन, मलाई त सतावट शब्द नै राम्रो लाग्दैन विशेष गरी मलाई चाहिँ। किन भन्दाखेरि पाउलले हेरौँ त उसलाई कुटिएको थियो होइन, उसलाई विभिन्न ठाउँमा उसलाई चाहिँ अनि बन्दी बनाएको थियो। हेऱ्यो भने त्यहाँनिर विभिन्न समस्या पनि उसले सामना गर्यो। तर पाउलले कहिले पनि म सतावटमा छु भनेर भनेको छैन। तर उसले चाहिँ के भनेको छ? प्रभुमा सधैँ आनन्द गर। फिलिपी होइन 4:4 हेऱ्यो भने चाहिँ प्रभुमा सधैँ आनन्द गर। तर हामी किन आनन्द गर्न सक्दैनौँ? तर हामी जब सताउन पर्छ होइन, तब हामी के हुन्छ त? हामी त सताउनु पर्यो। हामीलाई त यो गर्यो भने हामी चाहिँ एडभर्टाइज गर्न सुरु गर्छन्, इन्टरनेटमा हामीले सेयर गर्न थाल्छ। अनि इन्टरनेटद्वारा हामीले चाहिँ विभिन्न हालेलुया प्रेज द लर्ड आमेन भनेर हामीले विभिन्न प्रकार गर्न खोज्छौँ। तर प्रिय मित्र हो, पाउलबाट हामीले केही सिक्नुपर्छ। पाउल जब पिटिएको थियो, उसलाई कैदी बनाएको थियो, तर उसले के भन्छ? त्यो के भनेको छ? जब कैदीबाट जेलखानाबाट लेखेको पत्र फिलिपीमा 4:4 लेखिएको छ कि
प्रभुमा सधैँ आनन्द गरे। उसले वास्तविक रूपमा हेर्ने हो भने त्यहाँनिर आनन्द गरेको थियो। उसले शरीरको सङ्घर्षमा पनि उसले चाहिँ के हो त प्रभुलाई आनन्द गरेको थियो। यो विचारमा हामी हेऱ्यो भने चाहिँ प्रभु चाहिँ निर्वाण, ख्रिस्टमा चाहिँ निर्वाण प्राप्त व्यक्ति थियो अथवा उद्धार प्राप्त व्यक्ति थियो। त्यो कारणले गर्दा उसले चाहिँ कहिले पनि आफूले चाहिँ सतावट पाएको र सतावटमा छु भन्ने महसुस गर्नु भएन। तर तपाईँ र म चाहिँ आज हामीले कसैले हिन्दूले यस्तो गर्यो रोक्यो भने अहिले तपाईँ र म त के हो त न्युजमा अनि त्यसपछि फेसबुकद्वारा एडभर्टाइज गर्न सुरु गर्नु हुन्छ होइन। के हाम्रो विश्वास एडभर्टाइज गर्नुको लागि हो? के हाम्रो विश्वास सिर्फ शरीरको लालसा तृप्त गर्नुको लागि हो? यदि हामी आत्माअनुसार सोचौँ, हरेक विभिन्न समयमा प्रभु येशू ख्रीष्टलाई पनि धेरै समस्याहरू आएको थियो, तर पनि प्रभुले कहिले पनि त्यसलाई एडभर्टाइज गर्नु भएन। तर तपाईँ र म हाम्रो जीवनमा, अहिलेको जीवनमा हामी एडभर्टाइज गर्नमा नम्बर 1 छौँ। किन नम्बर 1 छौँ भन्दा हामी शरीरको अनुसार सोध्छौँ, न कि आत्माको अनुसार। त्यो कारणले गर्दा आज हाम्रो समाजमा समस्या आउँछ। म अझै पनि धेरै प्रसङ्गहरूलाई जोड्न चाहन्छु, किनभने सायद मैले यो समय नपाउला। त्यो कारणले गर्दा जुन समस्या आज हाम्रो युवा अवस्थामा पनि भेटिरहेको छ, आज हामी युवा अवस्था हेऱ्यो भने युवाहरूमा चाहिँ के त व्यभिचार, पैसाको लोभ लालच, विभिन्न कुरामा फसिरहेका छन्। आज हामी युवाहरू किन चाहिँ अनि अन्तर्जातीय अन्तर्धार्मिक विवाहको कुरा पनि म गर्न मन लाग्यो। आज हामी युवाहरूमा चर्चमा चाहिँ 10 जना विश्वासीको बिहे हुन्छ भने 1 जनाको मात्रै चर्च हुन्छ, बाँकी 9 जना कसरी बिहे हुँदैछ त? बाँकी 9 जनाको बिहे कि त भगाएर ल्याउँछ, कि त अर्कै भने अन्य जातिहरूसँग विवाह गर्छन्। किन? यो आज चर्चको एउटा समस्या, एकदम समस्या 1 नम्बरको समस्या हो। किन समस्या भन्दाखेरि उनीहरूको शरीरमा छ। मेरो एउटा साथीको उदाहरण दिनु मन लाग्यो। ऊ चितवनको, उसले भनेको उसको एकजना साथीले चाहिँ उसलाई चाहिँ, ऊ पनि मेरो 2 जना मेरो साथी हो, 2 जना मेरो बेस्ट फ्रेन्डहरू हो। अनि उसले चाहिँ मेरो साथीलाई भनेछ, म चाहिँ क्रिस्चियन हुन्छु अनि तिमीसँग बिहे गर्छु भनेर। त्यो कारणले मेरो चाहिँ प्रपोजल स्वीकार गर। जब उसले फेरि स्वीकार गर्यो अनि ऊ स्वीकार गरेपछि उनीहरूको लगभग 7 वर्षको रिलेसन पछि अनि केटाले भनेछ, यदि तिमी क्रिस्चियन छोड्छौ भने बल्ल म विवाह गर्छु। जब तिमीले ख्रिस्टलाई छोड्छौ भने तब म बिहा गर्छु। पहिला उसले भनेको थियो कि म तिमीसँग ख्रिस्टमा आएर बिहा गर्छु। त्यो कारणले उसले प्रपोजल स्वीकार गर्यो। अब यहाँनिर के भयो त, ख्रिस्टलाई म छोडु कि या केटालाई छोडु? त्यो प्रकारको सङ्घर्ष हाम्रो जीवनमा आउँछ। हाम्रो हरेक चर्च, हरेक युथहरूलाई यो सङ्घर्ष परेको छ। त्यो कारणले गर्दा युथहरूको पवित्र विवाह नहुनुको कारण यो पनि रहेको छ। आज हाम्रो चर्च के सुतिरहेको छ? के आज हाम्रो अगुवाहरू सुतिरहेको छ? के आज हाम्रो बाबा आमा सुतिरहेको छ? के आज हाम्रो विश्वासी आफै परमेश्वरको वचनलाई जानेर पनि सुतिरहेको छ? आज हामी उठ्नुपर्छ। जब हामी उठ्छौँ, जब हामी हरेक कुरालाई चाहिँ आत्मा अनुसार सोध्छौँ, तब हामीले चाहिँ यो सबै कुराहरूलाई त्यागेर चाहिँ आज हामी सबै यो शरीरको अभिलाषालाई तृप्त गर्न छोडेर चाहिँ आत्माको अभिलाषाको अनुसार हामी हिँड्न सक्छौँ। यो आत्माको अभिलाषाको लागि हिँड्नको लागि हाम्रो जीवनमा चाहिँ हाम्रो इच्छा हामीले कम गर्नुपर्छ। मेरो एउटा प्रोफेसरले भनेको थियो कि हामीले किन परमेश्वरको इच्छालाई हामीले देख्न सक्दैनौँ, किन हामी परमेश्वरको इच्छा अनुसार हिँड्न सक्दैनौँ भन्ने एउटा प्रसङ्गमा चाहिँ मेरो एउटा प्रोफेसरले भनेको थियो कि हामीमा यति धेरै इच्छा छ कि त्यो कारणले गर्दा हामीले चाहिँ परमेश्वरको इच्छा देख्न सकिरहेको छैन। मानौ आज हामी मिनिस्ट्री गर्ने कुरा गर्दाखेरि हामी मिनिस्ट्री गर्छौँ, म त यस्तो पैसा आउँछ, यस्तो पैसाले यताउता गर्छु, तर हामीले कहिले पनि हाम्रो आफ्नै शरीरको अनुसार शरीरको समस्यालाई समाधान गर्नेतर्फ मात्रै हिँड्छौँ। अनि हामीले त्यो कारणले गर्दा चाहिँ हाम्रो सेवाकाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा हामी चुकिरहेका हुन्छौँ। अनि हामी विश्वासीहरू पनि ख्रिस्टमा जब पहिला बिरामी हुन्छ, ख्रिस्टमा नहुँदाखेरि तिनीहरू चर्चमा आउँछ। जब क्रिस्चियन भइसकेपछि के हुन्छ त, बिरामी भयो भने चर्चमा आउँदैन। एउटा समस्या छ हाम्रो विश्वासीहरूमा। अनि अर्को कुरा, हामी धेरै कुराहरू जस्तो गरे पनि हामी चाहिँ युवाहरू चाहिँ के हो त, खालि पैसाको पछि हिँडिरहेको हुन्छ। यो चाहिँ शरीरको अभिलाषा बढ्यो। अभियसली सबैको समस्या आउँछ, तर समस्या नभए पनि शनिबारको दिन एउटा सङ्गतिमा चाहिँ हामी सबै उपस्थित हौँ न भन्ने हाम्रो प्रसङ्ग छ। आज हामी किन हुन सक्दैन? किन हामी चाहिँ शरीरको अनुसार हिँडिरहेको हुन्छ।
यो सङ्घर्ष तपाईँ र मेरो लागि पनि हो। आज हामी सबै, मलाई लाग्छ, अनि हाम्रो यो नेपाल प्रेसिडेन्ट भनेको मेरो बुवा हो। बुवाको इच्छा म माथि चाहिँ जहिले पनि एउटै हुन्छ कि बुवाले जति गरेको छ त्योभन्दा धेरै चाहिँ बुवा छोराले गरोस् भन्ने बुवाको इच्छा हुन्छ। हरेक बुवाको इच्छा हुन्छ कि मेरो मैले बिडी गरेको छ भने मेरो छोरालाई चाहिँ म एमटिएस गरेको भने एमटिएस अझै त्योभन्दा माथि गओस् भन्ने इच्छा हुन्छ। त्यस्तै परमेश्वरको इच्छा पनि हाम्रो माथिमा के छ, येशू ख्रीष्टले जति सेवाकाई यो संसारमा गर्नुभयो त्योभन्दा बढी चाहिँ सेवाकाई तपाईँ र मैले गरोस्, र त्योभन्दा बढ्दा चाहिँ अझै पनि उच्च स्थानमा चाहिँ सेवाकाई गरोस् भनेर प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। त्यो चाहना र त्यो इच्छालाई पुरा गर्नको लागि चाहिँ तपाईँ र मैले चाहिँ के त शरीरको अनुसार नभएर आत्माको अनुसार हिँड्नु पर्नेछ। र आत्माको अनुसार जब हामी हिँड्छौँ नि तब हामीले चाहिँ परमेश्वरको इच्छालाई हामी पुरा गर्न सक्छौँ। के तपाईँ र म तयार छौँ परमेश्वरको इच्छा पुरा गर्नको लागि? के तपाईँ र म साँच्चै नै यो इच्छा, यो शरीरलाई चाहिँ अधीनमा राखेर आत्माको अनुसार हिँड्नलाई हामी तयार छौँ? छ कि छैन? यदि छ भने आज हामीलाई चाहिँ आत्मिक हतियार चाहिन्छ यो शरीरमाथि विजय पाउनको लागि। जस्तै आत्मिक युद्ध गर्नको लागि चाहिँ, यो युद्ध गर्नको लागि चाहिँ हामीलाई आवश्यक साधनहरू जस्तो रोमी 8 अध्यायमा हेऱ्यो भने चाहिँ पवित्र आत्माको उपस्थिति र सामर्थ्यको हामीलाई आवश्यक छ। अनि त्यसपछि एफिसी 6 अध्यायको 11 मा हेऱ्यो भने हामीलाई चाहिँ आत्मिक हात हतियारको आवश्यक छ। अनि एफिसी 6 को 17 मा हेऱ्यो भने चाहिँ हामीले चाहिँ परमेश्वरको वचनको आवश्यक छ। अनि त्यसै गरी हामी हेऱ्यो भने 18 मा पनि हेऱ्यो भने कि हामीलाई चाहिँ प्रार्थनाको आवश्यक छ। यी कुराहरूलाई हामीले चाहिँ हतियारको रूपमा जब हामीले ग्रहण गर्छौँ युद्ध गर्नको लागि तब हामीले शरीरमाथि हामीले चाहिँ विजय पाउँछौँ। अनि विजय पाएर चाहिँ के हो त, हामीले चाहिँ परमेश्वरको इच्छा र हामीले जुन प्रकारले चाहिँ परमेश्वरको प्रसन्न गर्न चाहन्छ, प्रभुको प्रसन्न गर्न चाहन्छ, त्यो अनुसार हामी हिँड्न सक्छौँ। त्यो हिँड्नको लागि चाहिँ यी हतियारहरू चाहिँ तपाईँ र मैले धारण गर्नु आवश्यक छ। त्यो कारणले गर्दाखेरि आज हामी शरीरमा भन्दा पनि आत्माको लागि जोड दिएर यदि हिँड्यो भने तपाईँको हरेक आवश्यकता चाहिँ परमेश्वरले दिनुहुन्छ। के भनेको छ हैन, परमेश्वरको राज्य खोजी गर। पहिले के हो त, परमेश्वरको राज्य गर, सबै थोक तिमीहरूलाई थपिनेछ। त्यो थपिनको लागि त हामीले पहिला परमेश्वरको राज्य खोज्नु पर्यो, अर्थात् आत्माको अनुसार चल्नु पर्यो। त्यो आत्माको अनुसार चल्यो, जब चलिन्छ तब हामीले के हो त, सबै कुराको हामीले कुरा चाहिँ तपाईँको आवश्यकता, तपाईँको निड्सहरू सबै कुरा चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ पहिला हामीले त्यो सबै कुरा चाहिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन चाहिँ शरीरको अनुसार नभएर आत्माको अनुसार चल्नुपर्छ। तपाईँ सोच्नुहुन्छ है हामी त शरीरमा छ, हामीलाई हरेक कुराको चाहिन्छ। तर यहाँनिर पत्रुसले के भनेको छ, पहिलो पत्रुस 5 को 7 मा के भनेको छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। अर्थात् तपाईँको सबै कुराको चाहिँ वास्ता चाहिँ परमेश्वरले गर्नुहुन्छ। के कुरा चाहिन्छ ठिक टाइममा तपाईँले दिनुहुन्छ। तपाईँ चाहिँ अहिले गर्यो अहिले चाहिन्छ भने त्यो प्रकारको होइन, तर परमेश्वरले राइट टाइममा तपाईँलाई चाहिँ पर्फेक्ट टाइममा तपाईँलाई हरेक कुराको सामग्रीहरू हरेक कुराहरू तपाईँलाई दिनुहुनेछ आशिषको रूपमा। त्यसको लागि तपाईँ र मैले चाहिँ पहिला के हो त, उहाँको राज्य खोजी गरेर अर्थात् आत्माको अनुसार चल्नु आवश्यक छ। जब हामी चल्छौँ तब हाम्रो सबै कुराहरूको आवश्यकताहरू परमेश्वरले दिनुहुन्छ। मलाई एकदम मनपर्ने भर्स म त पढेर अन्त्य गर्न मन लाग्यो, जुन चाहिँ मैले विगत 2 वर्षदेखि चाहिँ सिक्दै आइरहेको छु। त्यो भर्स चाहिँ म पढ्न मन लाग्यो। रोमी 7 अध्यायको 25 पद। रोमी 7 अध्यायको 25 पद दोस्रो भाग। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु। आज तपाईँ र मैले पनि कुनको सेवा गर्नु छ त्यो कुराको निर्णय चुनाव चाहिँ तपाईँ र मैले गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो आत्मिक सङ्घर्ष सामान्य देखिन्छ, तर यो भयानक छ। यो भयानक आत्मिक सङ्घर्षमा चाहिँ सिर्फ ख्रीष्टद्वारा मात्र हामीले विजय प्राप्त गर्न सक्छौँ। ख्रीष्टद्वारा मात्र हामीले यो विजय प्राप्त गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँ र म चाहिँ आत्माको अनुसार
र ख्रीष्टको वचन अनुसार चल्नु आवश्यक छ। हुन्छ, आजको वचन यही राख्नेछौँ। यस वचनद्वारा तपाईँ म सबैजना चाहिँ आशिषित भएर हामी आत्माको अनुसार चल्नको निम्ति सबै परमेश्वरले चाहिँ हामीलाई शक्ति सामर्थ्य दिनुभएको होस्। आमेन।